आदरणीय जनसमुदाय विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, म गंगा प्रसाद भेटुवाल काठमाडौँ क्षेत्र नम्बर 10 बाट आगामी मङ्सिर 4 गते हुने संघीय संसदको लागि उम्मेदवारी घोषणा गर्दै यहाँहरूमाझ म उपस्थित भइरहेको छु। हामीले यो 10 नम्बर क्षेत्रका मठ मन्दिर गुम्बाहरूको अवलोकन गरी तिनीहरूको आम जनसमुदायको बीचमा प्रस्तुतिकरण गर्ने अभियान सञ्चालन गरिरहेका छौँ। यो अभियानलाई हामीले सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरिरहेका छौँ। भदौ महिनाभरि हाम्रो सांस्कृतिक अभियान यो 10 नम्बर क्षेत्रभित्र चल्नेछ। यो सांस्कृतिक अभियानले मङ्सिर 4 गते हुने आम निर्वाचनका लागि विजयको सङ्केत पनि गर्नेछ। आज हामी किर्तिपुर नगरपालिका वडा नम्बर 6 रहेको टौदह क्षेत्रमा प्रवेश गर्दैछौँ। टौदहको विशेषता र आध्यात्मिक सन्देश सहितको विशेषज्ञ व्यक्तित्वसँगको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। संस्कृति तल्लो पुस्तामा अझै वृद्धि भएर जाओस् यही मेरो शुभ आशीर्वाद छ। हजुर नमस्कार। नमस्कार। अब सुरुमा अब सबै जनतालाई थाहा हुने गरी अब भन्नुपर्छ हजुरको परिचय एकचोटि हजुरकै मुखबाट। मेरो नाम बलबहादुर काकी, मेरो खास घर चाहिँ पोखरा फुलबारीमा पर्छ। केही समयदेखि मैले जागिरको प्रसङ्गमा काट्नु भएको थिएँ र अहिले म यी टौदह परिसरमा। अब अहिले बसोबासको भनौँ निजामती सेवाबाट अवकाश पनि पाउनुभयो हजुरले। अहिले महालेखा परिषदको कार्यालयमा निर्देशक पदमा सेवारत थिएँ र अहिले म रिटायर्ड लाइफ यो टौदह क्षेत्रको बासिन्दा भएर बिताइराख्नु भएको। अहिले हामी वास्तवमा यो टौदह क्षेत्रमा छौँ। यो एक किसिमको पुण्यभूमि पनि हो र तीर्थस्थल र पर्यटन क्षेत्र पनि हो। यसको पृष्ठभूमि अलिकति केलाउन पाए हुन्थ्यो। यो अत्यन्त संस्कृतिले सम्पन्न र एउटा धार्मिक क्षेत्र पनि हो र एउटा यस्तो क्षेत्र हो यो यसमा बौद्ध धर्म र हिन्दू धर्म दुवैको सङ्गम स्थल यो टौदह पोखरी। यसमा चाहिँ यसको महिमा अत्यन्त छ। यसको करिब करिब 14 शताब्दीतिर राजा नरेन्द्रदेव नेपालका यहाँ राजा थिए। उनी राजाका पालामा के भयो त भन्दाखेरि हजुरको जसरी यो 62 शक्तिको आन्दोलन भयो त्यस्तै किसिमको चाहिँ त्यो बेला पनि भयो। भएर त्यसको तात्कालीनका नेताहरूले राजालाई चाहिँ यहाँबाट हटाउने बाध्यता सूचना गरे र यहाँबाट राजा तिब्बतमा शरणार्थी भएर गएर बस्ने र यहाँ चाहिँ एक छत्र चाहिँ यति किसिमको अहिले जस्तो शासन भयो जुन शासनमा धर्म संस्कार संस्कृति सम्पूर्ण कुरा चाहिँ नष्ट भयो। त्यहाँ केही पनि रह्यो उनीहरू पनि जनतामा चाहिँ आक्रोश भयो र हामी हुँदा हुँदा त्यति पनि भयो भन्दाखेरि प्रकृतिले पनि प्रकोप भएर 12 वर्षसम्म पानी भएन नभएपछि सारा अनि बडै विद्वानजनहरूले केही जन्म मिलेर ज्योतिषीहरूजना मिलेर के भयो यो त अचम्म देशमा त शान्ति सुरक्षित काम गर्नु पऱ्यो नि त्यो कारण चाहिँ यस्तो भयो तपाईँले हेर्दै जाँदाखेरि यहाँ चाहिँ गोरखनाथ बाबा कुपित हुनुभएछ भनेदेखि एउटा गोरखनाथ राज्य गोरख बाबाले चाहिँ रक्षा गरेको भूमि हो यो किन भएछ त भन्दा केही भएर राजा हटाए अनि आन्दोलन भयो यति किसिमको शासन व्यवस्था ल्याए धर्म संस्कार संस्कृति नाश भयो अनि गोरखनाथ बाबा आउँदाखेरि त यहाँ चाहिँ सबैले अपमान गरे त्यसै गरेर शिक्षा पनि दिएर कहिले पनि भयो गोरखनाथ बाबा कुनै सेवा सम्मानै भए नभएपछि सम्पूर्ण नागदाली गएर उहाँले पशुपतिको मृगस्थलीमा गएर आसन जमाएर चाहिँ गोरखनाथ बाबा बस्नुभयो भन्ने कुरा पत्ता लाग्यो र पानी परेन नाग कुखुरा भएपछि पानी पर्दो रहेछ नाग गएर चाहिँ त्यसरी चाहिँ आसनीमा बसेपछि पानी पर्दो रहेनछ ल पानी परे अब के गर्ने त भन्दाखेरि अब यो ठाउँ उहाँलाई चाहिँ खुसी बनाएर चाहिँ त्यो नागलाई चाहिँ हामीले कुका गराउनु पऱ्यो भन्ने कुरोमा भन्दा कसैले पनि त्यो सके अब के गरेर हुन्छ त भन्दाखेरि अब यहाँ राजा कहाँ छन् पहिला राजा नभए हुँदैन राजा खोजेर ल्याउनु पऱ्यो राजा खोजेर ल्याएपछि उहाँका गुरु मत्स्येन्द्रनाथ कामरूप कामाख्यामा हुनुहुन्छ उहाँ गएर चाहिँ उहाँलाई ल्याउन सकियो भने अनि गुरुको दर्शनको लागि गोरखनाथ बाबा उठ्नुहुन्छ उठेपछि नाग पुक्का हुन्छन् नाग पुक्काएपछि त्यो त्यसमा अब सहकाल हुन्छ पानी पर्छ भने ल त्यो गरियो भने चाहिँ खोज्दै जाँदाखेरि त उहाँ चाहिँ तिब्बतमा चाहिँ उहाँ शरणार्थी भएर अति गोप्य रूपले बस्नुमा रहेछ र चाहिँ राजालाई
गयो ल त्यसमा चाहिँ जनताले दुःख पाए यो चाहिँ आइदिनु पर्यो भनेर सारा अनुनय विनय गरेपछि आज राजा नेपालमा ल्याइदियो ल्याएपछि अनि यहाँका को को जाने त मिटिङ बसे वक्ता तिनजना जाने एकजना भयङ्कर ठुल्ठुला तान्त्रिक थिए बन्धुदत्त भन्ने बन्धुदत्तलाई एकजना पाटनका एकजना ज्यापु नेवार अनि राजा नन्द्र मल्ल जाने हुनुभयो अब त्यो जाने क्रममा अब यहाँबाट काम काम रूपमा काम खाइ जाँदाखेरि त बढी बढी नदीहरू छन् अनि जस्तै अब हाम्रो मेची नदी त्यति गरेर चाहिँ टिस्टा नदीहरू भए त्यस्तै गरेर चाहिँ अरू चाहिँ त्यो ब्रह्मपुत्रै हो ब्रह्मपुत्रै नदी छ यस्ता नदी तर्न पनि अब कसरी तर् भन्दा त्यसलाई कर्कटक नागलाई लिएर जाने कर्कटक नागलाई पनि साथीमा लिएर गइरहेको किसानले जहाँ जहाँ नदी थिए उहाँ चाहिँ नागले चाहिँ यसरी माथिबाट चाहिँ पुल बनिदिनु पुल भनेपछि उहाँहरू फरेर जाने गएर काम रूपमा काम गरेर मसिनालाई अब कुनै टाइम धेरै कथा छ बहुत धेरै खुसी भए र मसिनाथ हाम्रो राजु हुनुभयो जब मसिनाथलाई उहाँहरूले त्यसै गरेर लिएर आउनुभयो आएपछि अनि जब मसिनाथ आउनुभयो अरे भने थाहा पाएपछि गोरखनाथ त गुरु उहाँ चाहिँ दर्शनको लागि उठ्नुभयो उठेपछि नागकुक्कालाई नागकुक्का भएपछि वर्ष अब सहकाल आयो त्यस कारणले गर्दाखेरि चाहिँ हरेक वर्ष यो काठमाडौँका नेपालमा ठुलो अनिकाल परेका हुनाले र संसार चाहिँ बचाएका हुनाले अनि मसिनाथको उत्सव गराउनका निमित्त अनि मसिनाथको जात्रा चलाउन आयो त्यो जात्रा चलाउने आएपछि अनि यहाँ चाहिँ गोरखनाथ बाबाको पनि सारा आफै पूजाको विधि आए गोरखनाथलाई पनि सम्मान गर्न थालियो गोरखराज्य गोरखभूमि भएको हुनाले यहाँ चाहिँ महिना भयो अनि त्यसको साथसाथमा पछि गएपछि के भयो त भन्दा एक दिन यो पोखरीमा नाग यहाँ कर्कट नागको यहाँ त भाषातान छ यो कर्कट नागको पोखरी यो कसरी गर्नु त भन्दाखेरि हजुरको जब काठमाडौँमा चाहिँ पुरै पोखरी थियो काठमाडौँ पुरै जलामय थियो त्यस अवस्थामा चाहिँ काठमाडौँमा बसाइ गर्नका निमित्त चाहिँ त्यो मन्जुश्री आएर चोभारको डाँडो गल्छीलाई हो चोभारी काटेर काठमाडौँको पानी बगाइयो बगाएपछि सम्पूर्ण नदीमा त यो पोखरीमा नाग धेरै हुँदो रहेछ नाग सबैजना भए नाग सबै गयो भनेदेखि त देशमा त राम्रो हुँदैन त्यसले गर्दा के गर्ने त भन्दा अनि कर्कट नाग हिँड्ने बेलामा नाग हजुर बसिदिनु पऱ्यो ठिकै छ हजुरले भन्नुहुन्छ म बस्छु तर मलाई पोखरी एउटा बनाइदिनु पऱ्यो नि भनेपछि मैले यसो ल्याएर अनि त्यहाँको चाहिँ एक कोदाली माटो झुक्नु भएर थुप्रिआएको भनेर भन्छ यो सम्पादिनको डाँडो यो ठुलो यो डाँडो यहाँ बनायो अनि त्यहाँ डाँडो बनेछ त्यति त्यो डाँडो जति अग्लो छ त्यो यति नै गहिरो पोखरी छ भन्ने अर्थ छ यसो र यहाँ चाहिँ ल हजुर यहाँ बस्नु पऱ्यो भने चाहिँ कर्कट नाग यहाँ बस्नु त्यही क्रम थिँदै थियो अनि पछि गएपछि कर्कट नाग चाहिँ एक दिन कर्कट नागकी चाहिँ नागिनीलाई आँखा भेट्छन् आँखा पाके आँखा पाकेपछि कति उपाय औषधि गर्दा पनि सन्चो भइन्छ नभएपछि कसरी सन्चो होला त भन्दा एउटा कसैले भक्तपुरको एउटा चाहिँ झ्यापु असाध्यै सिपालु छ त्यसलाई ल्यायो भनेदेखि ठिक हुन्छ भन्ने भयो त्यसपछि नाग कतै मनुष्य लिएर जानुभएको त्यो ज्यापु चाहिँ खेतमा चाहिँ काँभर लाएर चाहिँ वैशाख जेठको बेला कान्दाखामा लाएको पसिनै पसिनै लाएको त्यसलाई च्यापु समातेर नागले चाहिँ यहाँ ल्याउनु भएछ यहाँ ल्याएपछि त ल यो चाहिँ आँखा चाहिँ उत्यो किन्दा उ त्यहाँ कुन आएको छ त्यहाँ त्यहाँ आँखा चाहिँ लाएपछि अनि तल लानुभएको त नाग दरबार भयङ्कर है अनि त्यहाँ त ओहो हजुर मलाई त्यो कामले चाहिँ हजुर ल्याउनुभयो म काम गरेर ल्याए मान्छेलाई भन्दाखेरि त्यो चाहिँ आँखाको दबाई गर्नु शीतल ठाउँ गरेँ मेरो श्रीमती झन्डो छैन आँखा बिराइमा भएको छ त्यसले गर्दा मैले ल्याएको मै भन्दै भए त म घरबाट औषधि ल्याउँथेँ अब हजुर मलाई त्यसमा त ल्याउनु औषधि त मलाई थाहा छ तर मैले के गर्नु त भन्दाखेरि ठिकै छ तिमीले चाहिँ आफ्नो हिसाबले गर अब जे गर्नुपर्छ गर भनेपछि उहाँ उनले यसो अझै सिउ मिचेका अब दिनभरि कामहरू लागेको मान्छे शरीरभरि मैल भनेपछि वैद्यको त्यति पनि औषधि हुन्छ वैद्यका हर शरीरमा औषधि हुन्छ भन्ने पनि त थाहा आइहाल्छ कि अनि हेर मैल आएको छ त्यो मैलले चाहिँ आँखामा अन्जन लगाइदिनु भएको त दुई दिन आएर तिन दिनमा त अरू नागिनीको आँखा सन्चो भएछ नाग खुसी भएर मैले कति उपचार गरेँ सन्चो भएन त तिमीले यति गरिदिनु अरे सन्चो मजाले बसा भनेर लाएर ज्याप दुःख थियो होला नाग दरबार खाना लाउन व्यवस्था सारा गरेर एक महिनासम्म चाहिँ त्यहाँबाट चाहिँ भएछ होइन अब खेती जाने धान रोप्ने बेला भइसक्यो असार लाग्नु लाग म जान्छु भन्छु जाउँ के लान्छौ तिमीले जे भन्छौ म त्यो दिन्छु भन्दा नागले लाएको फोटो यति राम्रो रहेछ कि अब नागले लाएको हिरा मैले मालिक कुरा चाहिँ मार्छ त्यस्तो फोटो रहेछ
लत्यो भोटो चाहिँ हजुर मलाई त त्यो भोटो लाउने इच्छा थियो ल ल यहाँ तर यो भोटोको एउटा शर्त छ यो पिसा पिसा कति बेलामा चाहिँ यो लाउन हुँदैन खोले राख्नुपर्छ खोले राख्न लाउँदा हुन्छ ल म कति भोटो खुसी भएँ ल यहाँले लाएर गएँ अचम्मकै भोटो राजा महाराजले पनि नलाउने भोटो त्यस्तो सारामा चाहिँ खुसी भए तर त्यो भोटो लाउनका निम्ति फेरि भक्तपुरमा एउटा भूत भूत चाहिँ असाध्यै मन परेछ यो भोटो कसरी यसको लाउँ यसलाई बाटो मैले लिन पाऊँ भन्ने भयो त पैसा लाउनु थाल्छ लास्ट अकस्मात एक दिन तिमीले खेतमा काम गर्दै थियो उसलाई दिसा लाग्छ अनि भोटो गरेर कान्नामा राखेर दिसा भन्न गएछ त्यही बेलामा भुतले लाएर हिँडेछ आएर कुन्दुको कहीँ पाइयो मेरो भोटो हरायो हरायो कहीँ पाइयो अनि मसिनाथको चाहिँ जात्रा भएको थियो त्यहाँ यो मसिनाथ जात्रा चाहिँ त बाह्र धेरै पहिला नै सुरु भइरहेको अनि त्यो पछि जोडिएको कथा हो अनि त्यसपछि चाहिँ अहिले भोटो जात्रा भन्छ नि हजुर त्यो पछि निक्लिएको अनि त्यसपछि चाहिँ त भगवत जातको त मसिनाथको जात्रामा आउनै पर्छ दर्शन गरेर सारा मान्छे आइरहेका थिए त्यो जात्रा हेरिरहेको बेला त त्यहाँ एउटा अघिल्लो मान्छेले चाहिँ त आफ्नो भोटो लाएर हिँडेको देख्यो ठ्याक्कै भूत पनि त्यो दर्शन गर्न आएको रहेछ त्यहाँ ए यो भोटो त मेरो भनेर च्याप्पै समाते त्यो कसरी तेरो मैले लाउनु तेरो कसरी पनि छ प्रमाण के छ अप्रमाण त केही छैन र प्रमाणले प्रमाण भन्नु दुइटाको भयङ्कर झगडा पऱ्यो पछि यहाँ के को झगडा भयो भनेपछि त्यो तत्कालीन सुरक्षाकर्मीहरूले पक्रे पढे चाहिँ मेरो भोटो भन्छ ऊ पनि मेरो भोटो भन्छ प्रमाण छैन अनि त्यो लिएर गएर त्यहाँ राजाले चाहिँ दर्शन हरेक वर्ष चाहिँ मसिनाथको जात्रामा चाहिँ राजाले आएर दर्शन गरेर भन्ने विधान थियो त्यो बेला पनि त्यही बेलाबाट आएको अनि राजाको जानुभएको थियो अब अन्याय परिस्थिति त भन्नु त राजाकै हो दुवैजना आएपछि राजा राम गए महाराज हाम्रा न्याय भनेर भन्नु भने भोटो राजालाई सुन्थ्यो अनि अब राजाले के प्रम दसुवादेखि हेर अब अहिलेको यो कार्य हुँदा सिद्धिको आगोसम्ममा तिमीहरूले त्यही प्रमाण ल्यायो भनेदेखि जसले ल्याउँछ त्यसलाई मैले भोटो दिन्छु भनेपछि त्यो भोटो चाहिँ मसिनाथको खुसीमा राखियो होइन मसिनाथमा राखियो र अहिलेसम्म पनि अनि त्यो मसिनाथमा जात्रामा त्यो भोटो जाने पछि आयो अनि महाराजले हरेक वर्ष ल यो भोटो कस्तो हो ल लिन हो भनेर चाहिँ चारै दिशाबाट चाहिँ त्यो जात्रा कति पनि देखाउन जानु अहिले पनि छ र अहिलेसम्म कसैले पनि त्यो प्रमाण दिएर आयो र त्यो भोटो त्यहीँ छ तर भनिन्छ 28 सालतिर पत्ता लागेको हो त्यो भोटो बेलायतको मुजियममा चाहिँ छ अरे 70 भोटो भन्ने चाहिँ छ भूतले त्यहाँ पुर्याएर छ अब चाहिँ यो टौदको पृष्ठभूमि र मच्छिन्द्रनाथको यो चाहिँ नि जात्रा होइन भोटो जात्रा यो सारा कुरा बताइदिनु हो होइन यो अब आगामी चुनाव जुन आउँदैछ होइन यो चुनावलाई लक्षित गरेर होइन हामीले पनि यो धर्म संस्कृति संस्कार परम्परालाई कसरी बचाउन सकिन्छ दोस्रो पुस्तासम्म तेस्रो पुस्तासम्म मेसेज कसरी दिन सकिन्छ भन्ने कुरामा लागि परिरहेका छौँ सम्पूर्ण देशवासीलाई लोक संस्कृति बचाउन के गर्नुपर्छ भन्ने यहाँको सुझाव गर्नुहुन्छ धन्यवाद बहुत राम्रो सुझाव हो के छ भन्दाखेरि जिउँदै मर्याएको भन्ने नाम कसको दिन बिना वित्त छ काल कसको भानुभक्तले भन्नुभएको छ जसले आफ्ना कुल धर्म संस्कार संस्कृतिको रक्षा नगरिकन चाहिँ खाना र लाउनका लागि मात्रै जीवन बिताएको छ त्यो चाहिँ पशु समान है त्यस कारणले गर्दाखेरि आफ्नो धर्म संस्कार संस्कृति कुन यस्ता कुराको रक्षा गर्न पर्छ देशमा पनि मैले त्यही अहिले त्यही कुरा जोड्न खोजेँ मैले जसरी नरेन्द्र देव राजालाई चाहिँ त्यहाँदेखि राजा हटाएर चाहिँ त्यो त्यो उदम मच्चाए र पछि राजा ल्याएर स्थापना गरे त्यस्तै प्रकारले हाम्रो धर्म संस्कार संस्कृति रक्षाका निमित्त राज संस्थाको चाहिँ अत्यन्त आवश्यक पर्छ होइन राजा खराब हुन सक्ला तर राज संस्था खराब कहिले पनि हुँदैन राज संस्था त्यस्तो कुरा एउटा प्रतिनिधि हो राज्यको प्रतिनिधि हो धर्मको उचित हो त्यसले गर्दाखेरि चाहिँ त्यो हुनुपर्छ अब यो चुनावमा अहिले अनिवार्य हजुरले बहुत राम्रो कुराको ल्याउनुभयो यो प्रश्न यो संस्कार संस्कृति धर्म जहाँ हुँदैन नि त्यो त एउटा मृतमय राज्य हो जहाँ आफ्ना कुल कुटुम्बको आफ्ना वंश परम्पराको रक्षा हुँदैन जहाँ वंश परम्पराले गरिआएका धर्म संस्कार संस्कृतिको संरक्षण हुँदैन त्यो देशमा चाहिँ एउटा भूत बङ्गला त्यहाँ के काम भएको त्यस कारणले आहार के भन्छ आहार निद्रा भयमय थुनानी समानी चैतानी निर्णाम पशुना ज्ञानम नराणाम अधिको विशेष हो ज्ञानै नहीना पशु समान भन्छ आहार खानु आहार निद्रा सुत्नु
आहार निद्रा भय र मैथुन यी चार कर्म पशुमा र मान्छेमा बराबर छन् त्यति नै बिताउने हो भनेदेखि त अहिलेको व्यवस्था जुन छ नि अहिलेको यहाँ परिवेश जुन छ नि यो चाहिँ त्यति चार कर्ममा पनि मात्रै व्यस्त छ त्यसकारण यो पशु समान मान्छेमा हुन पनि विशेष कुरो ज्ञान हो त्यही ज्ञानभित्र अन्यले आफ्नो धर्म संस्कार संस्कृति कला यी कुराको संरक्षण र सम्वर्धन यिनलाई बढाउने यिनको पालना गर्ने कुरो राम्रो छ जबसम्म यी रहन्छन् यी नीतिगत कुरा हुन् आफ्नो सन्तान सन्तति अहिले के छ हामीले घरमा कुकुर पाल्छौँ गाईलाई गाई पाल्दै बामा घरमा कुकुरलाई चाहिँ झरी खसलाई नि पाल्ने बामा लड चाहिँ वृद्धाश्रम लड राख्ने यो हाम्रो संस्कृति होइन नि वृद्धाश्रम म त भन्छु कि वृद्धाश्रम त फल्लाउँदैन वृद्धाश्रम त बन्द गरेर बस्छ र हरेक घर घरका चाहिँ मान्छेलाई म पनि त वृद्ध हुन्छु मलाई पनि मेरो साढे जो लड्ने वृद्धाश्रम राख्छ नि अहिले आमालाई त लड राखौँला मलाई पनि त त्यो पाल दिन आउँछ नि त्यस कारणले वृद्धाश्रम खोल्न हुँदैन विद्यालय खोल्नुपर्छ र कस्तो विद्यालय खोल्नुपर्छ यस्तै नीति शास्त्र आफ्ना पिता माता धर्म मातृदेव भव पितृदेव भव आचार्य देव भव हाम्रो संस्कृति यस्ता थियो वसुधै वा कुटुम्बका यो संसार नै मेरो घर हो एक हामी सबैलाई प्रेम गर यस्तो विशाल हाम्रो हिन्दू धर्म सनातन धर्ममा जे छ यो अत्यन्त अद्भुत कुराहरू छन् तर आज निजिए नै हाम्रो कला संस्कृति हाम्रा विभिन्न किसिमका भनौँ न अब पश्चिमका देउडा हजुरका चाहिँ आफ्नो संस्कृतिका गाना हाम्रा विभिन्न हाम्रो सानो देश छ तर कस्तो फुलबारी छ भन्दाखेरि हजुरको अब 76 जिल्ला भनिन्छ अहिले 77 जिल्ला 77 जिल्लामा सानो छ जिल्ला फेरि 77 जिल्ला भनिए तापनि देश सानो छ त्यो सानो ठाउँमा यति विशाल कुराहरू चाहिँ छ कि यसमा संस्कार भेराइटी अफ कल्चर यति भेराइटी अफ कल्चर छ कि त्यो भन्ने साध्यै छ कुनै पनि विश्वका चाहिँ कुनै पनि देशमा भारत त्यो विशाल छ तापनि हाम्रो जति संस्कार संस्कृति त्यहाँ छैन भने यस्तो देशमा आज विदेशीका भरौटी जस्ता चाहिँ नेताहरू आएर क्रिस्चियनका पैसा विधारिमीका पैसा चाहिँ खाएर आफ्नो देशको संस्कार संस्कृति हिन्दू धर्म मान्छे सबैलाई रिस उठ्ने अहिले हिन्दू धर्मको कुरा हाम्रो कल्चरका कुरा हाम्रो संस्कारका कुरा संस्कृतिका कुरा गऱ्यो भने पनि रिस उठ्यो रामनवमी श्रीकृष्ण जन्माष्टमी शिवरात्रिका दिनका कुरा गर्ने भने उनीहरू रिस उठ्ने अब नेताहरूको अहिले देखिराख्नु होला कतिपय नेताहरू मुस्लिमका मुहरममा गएर चाहिँ त्यो टोपिलाएर चाहिँ उनका राखेर खाना खाने क्रिस्चियनका चाहिँ उसमा गएर चाहिँ खाने तर हाम्रा चाहिँ पशुपतिमा आएर चाहिँ टिकलाउ प्रसाद खाऊ भन्दाखेरि नहुने यस्ता दिन आए अस्तो फेरि कहिले त भन्दाखेरि हाम्रै देशका दासु बिधारी होइनन् ती हाम्रै देशका दासु आज धर्म संस्कार संस्कृति यति अपहरणा गरे त्यस कारणले गर्दाखेरि अहिलेको परिवेशमा अब चुनाव आइरहेको छ अब यस्ता चाहिँ जो धर्म संस्कार संस्कृतिका विरोधी छन् यिनलाई हामी धर्म संस्कार संस्कृतिका हिमायतीले घटाउनु हुँदैन जसले यो देशको धर्म संस्कार संस्कृतिको रक्षा गर्छ अथवा गर्छु भन्ने प्रण गरेर जसले नेपाली पहिचानलाई उठाउँछ जसले नेपालको पहिचानलाई उठाउँछ जसले आफ्नो यो टोपीको चाहिँ पहिचान राख्छ दौरा सुरुवालको चाहिँ पहिचान राख्छ खुकुरीको पहिचान राख्छ भाषा कला संस्कृतिको सम्मान गर्छ संस्कृति सङ्गीतको चाहिँ सम्मान गर्छ भन्छ त्यसलाई भोट दिनुपर्दछ म यो सन्देश सम्पूर्णमा चाहिँ जाओस् र सबैलाई आफ्नो आत्मपरक आफ्नो राज्यको आफ्नो राष्ट्रको आफ्नो कलाको आफ्नो धर्मको आफ्नो संस्कृतिको आफ्ना कुलको त्यो मर्यादा जागेर आओस् र जसले जगाउँछ त्यसलाई चाहिँ मतदान दिएर अहिलेको चुनावमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ महान व्यक्ति हुन् त्यस्तालाई विजय गराउँ भन्ने मेरो धारणा छ र यो धारणा सम्पूर्णमा चाहिँ प्रभावित भएर सबैमा पनि यो किसिमको भावना जागोस् जसले गर्दा हाम्रो सम्पूर्ण चाहिँ धर्म संस्कार संस्कृतिको रक्षा हुनेछ धर्म संस्कार संस्कृति परम्परा जुन हाम्रो हिन्दुत्वको चाहिँ जुन एउटा चाहिँ हाम्रो महिमा छ त्यो महिमा हाम्रा पुस्तामा हाम्रो अघिल्लो पुस्तामा अझ धेरै थियो हामीमा केही घट्यो तर अब त निमिट्यान्न हुने अवस्थामा आएका हुनाले यी संस्कार संस्कृति तल्लोको पुस्तामा अझै वृद्धि भएर जाओस् यही मेरो शुभ आशीर्वाद छ है र यसमा चाहिँ उहाँले कटिबद्धताका साथ यो धर्म संस्कृति रक्षा गर्नु हुन पनि मेरो अनुरोध पनि छ र यो विभिन्न अब पुस्तामा चाहिँ हस्तान्तरण हुँदै जाओस् आगामी पुस्तामा हस्तान्तरण हुँदै जाओस् भन्ने मेरो मङ्गलमय शुभकामना